एभ्रीवान नमस्ते एन्ड वेलकम ब्याक टु आवर च्यानल. यति बेला चाहिँ हामीहरू सिजी टेम्पलमा छौँ र यो अगाडि देखिरहनुमा चाहिँ यो चाहिँ यहाँको मेन गेट हो, मतलब यहाँको मतलब यो मन्दिरको मेन गेट. त्यसपछि हामीहरू चाहिँ यहाँ साइडबाट जानेछौँ, जस्तो कि तपाईँहरूले मेरो अघिल्लो भिडियोमा हेर्नुभएको थियो कि म चाहिँ नारायण घाटमा छु र चाहिँ आज सिजी टेम्पल हेर्न आएको. यहाँको यो ठाउँ चाहिँ मलाई कस्तो मन परेको अन्त हरियो हरियो कस्तो दामी देखेको. म गएको थिएँ नौ क्लासमा पढ्दाखेरि स्कुलबाट टुर आएको थिएँ होइन, त्यतिखेर म चाहिँ यो आउनु पाएन कि टुरमा. त्यसपछि साँझको उहरू चाहिँ जो लाइटनिङ बल्ब छ नि यतातिर, त्यो चाहिँ सरले भिडियो बनाएर लानु भएको थियो अनि क्लास देखाउनु भएको थियो हाम्रो इङ्ग्लिस सरले. त्यतिखेर देखेको है आएको मैले थिइनँ, फर्स्ट टाइम आएको, धेरै राम्रो लाग्यो. यहाँ चाहिँ ठाउँ ठाउँमा के स्पिकरहरू राखेको छ, तपाईँहरू सुन्नु सुन्नुभयो होला. के दिउँसो गएको होइन, दिउँसोको एक बजीतिर सायद, त्यही भएर यस्तो काम थियो. तर सिनभरि चाहिँ क्या मस्त गएको थियो, जो नेचुरल लाइटमा जो देखिन्छ नि त्यो सिन एकदम अलग्गै हुन्छ कि, जो नेचुरल लान्छ नि त्यो देखिन्छ बस्मी दाम. सबभन्दा मलाई यहाँको आर्किटेक्चर चाहिँ मलाई धेरै मन परेको थियो कि, यो जो मन्दिरमा बनाएको छ नि त्यो घरहरू गरेको क्या, के भन्छन् त्यसलाई, यस्तो यस्तो चित्र कोरेको के चित्र भन्छु त्यो के डिजाइन गरेको यसको सिधै अगाडि त्यो सानोलाई गुम्बा हेर्न जान चाहिँ जुत्ता चढाएर जानु पर्थ्यो है. तर यो दिउँसोको एक बजेको काममा यस्तो यो तलको टाइल यस्तो तातिएको थियो, बाफ्रे कस्तो तातो छ. यो चाहिँ गुम्बा भयो होइन, मेरो ब्याकग्राउन्डमा चाहिँ कुकुरको आवाज आएर होला. म अहिले भोइस ओभर गर्छु नि, त्यो यो त कुकुर भुकिरहेको छ क्या. र यो र यहाँको यो बनाएकोहरू चाहिँ धेरै राम्रो कि, यो पुरै वालहरू भित्र नि अल्पहरू त्यो गौतम बुद्धकोहरू थियो क्या, पोस्टरहरू मूर्ति मूर्ति भन्छ त्यो फोटोहरू. अनि यहाँ माथि हेर्नुहोस् कस्तो राम्रो टाइपले गराएको छ. यहाँ चाहिँ धेरै पोलेको भयो, म चाहिँ यो साइडबाट छाएको छ, यहाँ खोजेर हिँडिरहेको थिएँ. चाहिँ हामी यता ठिक मन्दिरको यतातिर आएछौँ, यहाँ चाहिँ गुम्बा छ र त्यो फोटोहरू भयो नि, अनि त्यतातिर के छ त्यहाँ, अनि त्यो भगवान्हरूको. यो चाहिँ गुम्बा, अनि ठिक यता अगाडि चाहिँ यो साय यता यहाँ के हुन्छ, यज्ञ हुन्छ के हुन्छ, पछाडि चाहिँ म ऊ छ स्टेज. तर मलाई धेरै थाहा छैन, त्यही भएर केही भन्दैन. अनि मान्छेले हेरिरहेछ त यहाँबाट खालकुटामा चिसो चिसो उद्योगमा भने कस्तो तातो थियो, यहाँबाट मलाई चिसो चिसो रुखको तल कस्तो मजाको हावा लागिरहेछ. यहाँ चाहिँ बहिनीले कपालहरूको फोटो खिचिन लाछिन् र अघिल्लो भिडियोमा चाहिँ म चाहिँ दिदीसँग घुम्न गएको थिएँ, आज बहिनीसँग.
यहाँ चाहिँ नारायण घाटमा चाहिँ म आफ्नो ठुलो मम्मीको घर आएको थिएँ, मतलब भारीको घर र यतातिर यहाँ होटेल पनि थियो, तपाईँहरू के आएर खान पनि सक्नुहुन्छ, मतलब कसैलाई खानु मन लाग्यो भने। हामी चाहिँ यहाँ पानी लिन आएको थियौँ, कस्तो पानी प्यास लागेको थियो। र यतातिर अर्को साइड पाइगा छ मम्मी बसे त्यो घुमिरहेछ, काम भने शिवा परे यस्तो काम गरेको थियो। अहिले चाहिँ जुत्ता लगाइगा छु, अघि उतातिर जाने अगाडि लगाउन दिएको थिइनँ। तपाईँहरू यहाँको सिन चाहिँ गर्नुहोस्, बाबा यति दामी सम्झे, यति शीतलो भाँचे नि म त्यही घाँस सुत्ती सुती फोटो खिचाउँथेँ, यस्तो दामी देखिरहेको थिएँ हेर्ने होला। बाबा कुरै छोडिदिनुहोस् कि, माथिको यो बनावटहरू हेर्नुहोस् न, यहाँ माथि गरेको काम यस्तो दामी छ, बाप्रे यस्तो देखेर त कहिले कहिले मलाई पनि यस्तै सिकाउँ सिकाउँ लाग्छ। यहाँ चाहिँ जुत्ता खोल्ने ठाउँ छ, कति धेरै शिवलिङ्गहरू छ, हनुमान, गौतम बुद्ध, पछाडिको पनि गौतम बुद्ध। यता सिलगढी गेट बन्द छ, यो के हो, चो फ्याक्ट्री हो यता, झार छ त्यहाँ तल बन्द गर्ने, कस्तो देख्यो त, के छ उयो, कति त्यो लगन रहेछ, कति मासु चिसा होइन, यति भन्दा बन्द गर्नु, किन पानीको कलर त सबै देखा, है फेरि पिउने पानी देखा, लगे 440 वोल्ट छुने से तेरे। यति बेला चाहिँ हामीहरू यहाँ हिँडी हिँडी फोटो खिची खिची थाकेर चाहिँ छायामा आएर बसेको थियौँ। मजा लगाएको छु, पनि हिँड हिँड भएको भएको, यहाँ त्यति तातो रह्यो, सेतो कार्पेट बिछाइदिनु पर्ने क्या, त्यो रातो कार्पेट, हे भगवान् यहाँ पनि कस्तो तातो छ, हे भगवान्, फोटो राति देखिन्छ, यति बेला चाहिँ हामीहरू यहाँ घुमेर चाहिँ अब बाहिर जान लाग्छौँ। र यहाँ चाहिँ यो मूर्तिहरू हेर्नुहोस् न, बेच्न राखेको क्या, यस्तो दामी दामी, तर यहाँको चाहिँ धेरै महँगो महँगो हुन्छ नि,
हामी चाहिँ सीसीटीभी क्यामेरा लागेको थियो नि भिडियो रेकर्ड गर्न दिन्छन् कि दिँदैन भनेर थाहा थिएन, त्यही भएर चुपो चुपो भिडियो बनाइरहेको थियौँ भनेर म बस यहाँको सामानहरू हेर्दै र सासले बोलिरहेको थियौँ कि यो त कस्तो राम्रो छ नि त्यो कस्तो राम्रो छ नि भन्यो भने भित्र सामानहरू चाहिँ धेरै राम्रो राम्रो थियो, हेर्दा पनि धेरै महँगो महँगो जस्तो क्या अब पैसा कहाँ यसरी किन्नु होला भनेर राम्रो राम्रो सामानहरू यो उसको माटोको भाँडाहरू कस्तो राम्रो राम्रो बनाएको के मलाई कस्तो रहर लाग्छ यो देखेर बनाउन। अब हामी चाहिँ घर जान लाग्यो, यताबाटको भ्यू है यो चाहिँ। आजको यो भिडियोमा यति नै, अब अर्को भिडियोमा भेटौँला, त्यति बेलासम्मको लागि बाई। च्यानललाई सब्सक्राइब गरिदिनु होला, बाई।